स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। आजको प्रश्न उत्तर खण्डको प्रश्न नम्बर 7 लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 7, सहकारीको परिचय दिने आर्थिक विकासका लागि यसको भूमिकाबारे प्रस्ट्याउनुहोस्। उत्तर, अर्थतन्त्रको आधार स्तम्भ र कोलाबोरेसनको एक नमुना हो। स्थानीय ज्ञान, सिप, पुँजी र प्रविधिको प्रयोग गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता तथा आकाङ्क्षा परिपूर्तिका लागि सामूहिक स्वामित्व र प्रजातान्त्रिक ढङ्गबाट नियन्त्रित स्वायत्त उद्यम नै सहकारी हो। सहकारीमा सहकारी सहमति र सहअस्तित्वको मान्यता बमोजिम इच फर अल र अल फर इचको सिद्धान्तका आधारमा अघि बढी समाज र राष्ट्रको विकास गर्ने अभिष्ट रहन्छ। आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका, सहकारी व्यवसायलाई सार्वजनिक र निजी व्यवसाय बीच एउटा सन्तुलनका रूपमा लिइन्छ। आर्थिक विकासमा सहकारीको भूमिकालाई देहाए बमोजिम उल्लेख गर्न सकिन्छ। बचत गर्ने, बानीको विकास गर्ने, छरिएको पुँजीलाई एकत्रित गर्ने, ससाना पुँजीहरूको सङ्कलन तथा परिचालन गरी अर्थतन्त्रको विकासमा टेवा पुर्याउने, ग्रामीण क्षेत्रसम्म बैङ्किङ सेवा विकास तथा विस्तार गर्ने, स्थानीय स्तरमा रोजगारीका अवसरहरूको सिर्जना गर्ने, सरकार र निजी क्षेत्रसँग हातेमालो गरी विकास निर्माण र सेवा प्रवाहमा ठोस योगदान पुर्याउने, सामूहिक पद्धति र भातृत्व भाव मार्फत स्वच्छ सामाजिक जीवनको स्थापना र विकास गर्ने, ग्रामीण क्षेत्रमा रेमिट्यान्सको सही सदुपयोग गर्ने, घरेलु तथा साना उद्योगहरूको स्थापना गरी मुलुकको औद्योगिक विकासमा टेवा पुर्याउने, सामाजिक उद्यमशीलताको विकास तथा प्रवर्धन गर्ने निष्कर्ष। यसरी सरकार पुग्न नसकेको ठाउँमा र निजी क्षेत्रले मुनाफा नदेखेर नपुगेको ठाउँमा सहकारीहरू सङ्गठन भई ग्रामीण क्षेत्रमा छरिएर रहेको पुँजी, प्रविधि, ज्ञान, सिप आदिलाई एकत्रित गरी उत्पादनमूलक कार्यमा काममा लगाई जनताको आर्थिक, सामाजिक योगदान गर्नमा सहकारितामूलक शासनको महत्त्वपूर्ण भूमिका रहेको छ। सहकारिताको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाजलाई उन्नत र विकासशील बनाउन सकिन्छ। समाजका हरेक सदस्यलाई असल र योग्य नागरिक बनाई समाजलाई नै परिवर्तन गर्ने सहकारिताको प्रमुख लक्ष्य हो।